Hello everybody, I think everything is fine. As we know that we are doing molecular basis of inheritance. हामी molecular basis of inheritance भन्ने च्याप्टर हामी गरिरहेको छौँ हैन. So in this chapter today we are going to study about the DNA fingerprints. र DNA fingerprints को बारेमा हामी पढ्न गइरहेको छौँ. र फर्स्ट हामी DNA fingerprints को aim and objectives हामी पढ्छौँ. So okay. र aim and objectives. So what will be the aims and objectives of the DNA fingerprints? DNA fingerprints को aim and objectives के हो भन्दाखेरि नम्बर 1 चाहिँ के हुन्छ भन्दाखेरि it develops unique identity of a person. हरेक पर्सनको युनिक आइडेन्टिटी, किनकि अब मेरो भित्र भएको जुन चाहिँ जेनेटिकली म अर्को मान्छेसँग जेनेटिकली म के हुन सक्छु, डिफरेन्ट हुन सक्छु भन्नु मतलब मेरो आइडेन्टिटी कुरा बुझ्नु, युनिक आइडेन्टिटी फाइन्ड आउट गरिदिन्छ विथ द हेल्प अफ डिएनए फिङ्गरप्रिन्ट्स. ओके, नम्बर 2, it helps to solve क्रिमिनल केसेस पनि यसले सल्भ गर्नुमा हेल्प गर्छ. इज द्याट क्लियर? किनकि त्यो जुन चाहिँ मेन स्पटमा रहेको ब्लडको सहायताले हैन, हेयर फलिकल्सको सहायताले या कुनै पनि चिजको सहायताले कुरा बुझ्नु होला नि, त्यसको त्यो भएको त्यो स्याम्पलको डिएनए लिएर कतिवटा क्रिमिनल केसेसहरू पनि के गरिन्छ, फाइन्ड आउट गरिन्छ. इट हेल्प्स टु सल्भ द क्रिमिनल केसेस हैन. नम्बर 3, it helps to find out biological father of a person हैन. कुनै एउटा मान्छेको बायोलोजिकल फादर कुरा बुझ्नु होला नि, किनकि मेरो डिएनए र मेरो बाउको डिएनए म्याच भयो भने द्याट मिन्स मेरो I am belongs to that person भन्ने हुन्छ कुरा बुझ्नु होला नि. सो इट हेल्प्स टु स्पेसली रेप केसहरूतिर या कतिवटा अनवान्टेड प्रेग्नेन्सीको बारेमा बेलामा बायोलोजिकल फादर फाइन्ड आउट गर्नमा पनि यो डिएनए फिङ्गरप्रिन्ट्सले हेल्प गर्छ. सो दिस इज अबाउट द एम्स एन्ड अब्जेक्टिभ्स अफ द डिएनए फिङ्गरप्रिन्ट्स. ओके, नेक्स्ट वान इज ओके, नाउ लेट्स लर्न अबाउट द प्रिन्सिपल. अब प्रिन्सिपलको बारेमा पढ्ने र डिएनए फिङ्गरप्रिन्ट्समा कुरा बुझ्नु होला. डिएनए फिङ्गरप्रिन्ट्सको कुरा गर्दाखेरि ह्युमन बडीभित्र डिफ्रेन्ट अब हाम्रो सेल्सले बनिएको हो. सेलभित्र न्युक्लियस हुन्छ र न्युक्लियसभित्र क्रोमोजोमभित्र तिम्रो के हुन्छ, डिएनए हुन्छ भन्ने कुरा त थाहा छ. र एकोर्डिङ टु द ह्युमन जिनोम प्रोजेक्टको आधारमा कुरा बुझ्नु होला नि, जतिवटा नै हाम्रो बडीभित्र भएको डिएनएहरू छ त्यो डिएनए भित्र बेस पेयर हुन्छ, हामीलाई थाहा छ हो कि हैन. बेस पेयर्सहरू छ, एडेनिन, थाइमिन, गुआनिन, गुआनिन, साइटोसिन हो कि हैन. भनेपछि जतिवटा पनि हाम्रो बडीभित्र भएको डिएनए भित्र भएको जुन चाहिँ बेस पेयर्सहरू हुन्छ र ती बेस पेयरहरू मध्ये नम्बर 1 चाहिँ हामी के पढ्छौँ भन्दाखेरि 99.9% जुन चाहिँ बेस पेयर छ, 99.9% बेस पेयर छ डिएनए को अफ डिएनए कुरा बुझ्नु होला नि, त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि द्याट इज सिमिलर टु अल द पर्सन्स कुरा बुझ्नु होला नि. हाम्रो बडीभित्र भएको सेलभित्र भएको जुन चाहिँ डिएनए छ र त्यो डिएनए भित्र भएको जुन चाहिँ बेस पेयर हुन्छ 99.9% बेस पेयर अफ डिएनए चाहिँ सिमिलर टु अल सबैको सिमिलर खालको हुन्छ कुरा बुझ्नु होला नि. भने अब only 1% base pair of DNA चाहिँ के हुँदो रहेछ, इज युनिक र यसैले नै युनिकनेस छुट्याउँछ कुरा बुझ्नु होला नि. द्याट मिन्स 99.9% बेस पेयर चाहिँ के हुन्छ, सबैको सिमिलर हुन्छ. सेल्सभित्र भएको डिएनएको बेस पेयर होइन सिमिलर हुन्छ भने 1% बेस पेयर चाहिँ के हुँदो रहेछ, डिफ्रेन्ट हुँदो रहेछ, युनिक हुँदो रहेछ. र यही 1% बेस पेयरबाट चाहिँ छुट्टिन्छ कुरा बुझ्नु होला नि. मेरो आइडेन्टिटी र अर्को पर्सनको आइडेन्टिटीमा डिफर हुन सक्छ बिकज अफ दिस 1% बेस पेयर अफ द डिएनए. इज द्याट क्लियर? ओके, अब यो 99.9% जुन चाहिँ बेस पेयर भएको जुन चाहिँ डिएनए छ, सपोज यो
ठुलो डिएनए भयो हैन, बेसी मात्रामा भएको डिएनए छ भने यो डिएनएलाई हामी के भन्छौँ भन्दाखेरि बल्क डिएनए भनेर भन्छु. व्हाट डु वी युज टु कल इट? बल्क डिएनए भनेर भन्छु. जहाँनिर 99.9 बेस पेयर चाहिँ के छ, कमन छ सबै मान्छेमा. यसो भने त्यो डिएनएमा ओके 1% अफ बेस पेयर जुन चाहिँ डिएनएमा हैन 1% जुन चाहिँ बेस पेयर चाहिँ डिसिमिलर छ पर्सन टु पर्सन. ओके, र त्यो डिएनएलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वी युज टु कल इट स्याटेलाइट डिएनए भनेर भन्छौँ. त्यसलाई चाहिँ हामी के भन्छौँ अरे स्याटेलाइट डिएनए. इज द्याट क्लियर? ओके, बल्क डिएनए एन्ड द स्याटेलाइट डिएनए. अब यही स्याटेलाइट डिएनएबाट चाहिँ छुट्टिन्छ. यस न, दुईटा मान्छे सपोज तीनटा मान्छे छ, तीनटा मान्छेमा 3 पर्सन्स आर डिफरेन्ट टु इच अदर. जेनेटिकली तिनीहरू तीनजना डिफरेन्ट हुन सक्छ. कुरा बुझ्नु पर्यो. के कारणले गर्दाखेरि भन्दाखेरि विथ द हेल्प अफ दिस स्याटेलाइट डिएनए. र यही स्याटेलाइट डिएनएलाई चाहिँ के गरिन्छ, रिड गरिन्छ. यही स्याटेलाइट डिएनएको चाहिँ के बनाइन्छ, डिएनए फिङ्गरप्रिन्ट्स बनाइन्छ. इज द्याट क्लियर? ओके, अब यो स्याटेलाइट डिएनएलाई बल्क डिएनएदेखिको पहिला सेपरेट गर्नु पर्यो नि त. इज द्याट क्लियर? सो स्याटेलाइट डिएनए इज सेपरेट फ्रम बल्क डिएनए विथ द हेल्प अफ डेन्सिटी gradient centrifugation. डेन्सिटी ग्रेडियन्ट सेन्ट्रिफ्युगेसनको सहायताले यो जुन चाहिँ स्याटेलाइट डिएनए हुन्छ, यो स्याटेलाइट डिएनएलाई चाहिँ बल्क डिएनएदेखिको सेपरेट गरिन्छ. इज द्याट क्लियर? त्यहाँदेखि सेपरेट गरिसकेपछि मात्रै यो स्याटेलाइट डिएनएको के बनाइन्छ, डिएनए फिङ्गरप्रिन्ट्स बनाइन्छ. भनेपछि स्याटेलाइट डिएनएलाई चाहिँ बल्क डिएनएबाट कसरी सेपरेट गरिन्छ, विथ द हेल्प अफ डेन्सिटी ग्रेडियन्ट सेन्ट्रिफ्युगेसन. इज द्याट क्लियर? ओके, सो दिस इज अबाउट द सम प्रिन्सिपल्स. ओके, अब स्याटेलाइटको बारेमा गरौँ. स्याटेलाइट डिएनएको बारेमा कुरा गरौँ. स्याटेलाइट डिएनए हैन, अब यो स्याटेलाइट डिएनए पनि दुईटा खालको हुन्छ. देयर आर 2 टाइप्स अफ स्याटेलाइट डिएनए. one is mini satellite DNA and number 2 is micro satellite DNA. Is that clear? मिनी स्याटेलाइट डिएनए र माइक्रो स्याटेलाइट डिएनए भनेर हुन्छ. इज द्याट क्लियर? सो यो स्याटेलाइट डिएनएलाई मिनी स्याटेलाइट डिएनए र माइक्रो स्याटेलाइट डिएनएमा क्लासिफाइड चाहिँ के को आधारमा गरिन्छ भनेर क्वेसन आयो भने चाहिँ इट इज क्लासिफाइड अन द बेसिस अफ नम्बर 1 तिम्रो के हुन्छ भन्दाखेरि बेस कम्पोजिसन, नम्बर 2 length of the DNA and number 3 चाहिँ तिम्रो के हुन्छ, number of repetitive, यहाँ लेख्नु अलिक आएन, repetitive units. Is that clear? So okay, satellite DNA will be classified into mini satellite and the micro satellite. On which basis भनेर क्वेसन आयो भने चाहिँ के लेख्छौ, number 1 is base composition, number 2 is length of the DNA, and then number 3 is the number of repetitive units. Number of repetitive units, REPETIV, repetitive units, REPETIV, repetitive units को आधारमा चाहिँ स्याटेलाइट डिएनए लाई चाहिँ मिनी स्याटेलाइट र माइक्रो स्याटेलाइटमा चाहिँ के गरिन्छ, क्लासिफाई गरिन्छ. अब यो थियो स्याटेलाइट डिएनए को, यो थियो हाम्रो एम्स एन्ड अब्जेक्टिभ्स र principle of DNA fingerprints. Our last chapter, methods that we'll do in the next video. Thank you very much.